को दशाह मोको को प्रार्थना ध्यान शिविर आज कति दिन भयो? आज आठ दिन भयो र आजसम्म त योगीहरूले दिनौ धर्म पनि सुन्दै ध्यान पनि बस्दै समाधि प्रज्ञाले पनि हेर्दै धर्म पनि सुन्दै गर्दाखेरि बुझाइ त अलिअलि त बद्लिन थाल्यो होला र हिजोबाट त परमार्थ देशन अलिअलि सुरु भएको छ बुझ्ने सामर्थ्य पनि योगीहरूमा अलिअलि त भयो होला र बुझ्ने सामर्थ्य नभइकन एक्कासी प्रज्ञाको देशना गर्न गरौँ भने पनि योगीहरूलाई अप्ठ्यारो पर्छ झन अलमल भइन्छ धर्म सुन्न गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन्छ धर्म सुन्न जानिएन धर्म सुन्न गल्ती भयो भने पनि मिथ्या दृष्टि हुन्छ र मिथ्या दृष्टिको कारणमा हेर्ने भने आठ प्रकारका छन् र आठ प्रकार मध्येमा एउटो धर्म सुन्न गल्ती भएर पनि मिथ्या दृष्टि हुन्छ गुरु गल्ती भएर पनि के हुन्छ गुरु गल्ती त भएका होइनन् तर आफूले धर्म सुन्न बुझ्न गल्ती भयो भने पनि के हुन्छ त्यही भएर धर्मदेशना आफूले जानेछु भनेर सबै भन्दै रहेटी हुँदैन योगीहरूको बुझ्ने क्षमता कति छ त्यही अनुसारले धर्मदेशना गर्दै जाने भने योगीहरूले बुझ्दै जानुहुन्छ बुझ्ने क्षमता कमजोर छ देशना अलिक गहिरो हिसाबले देशना गर्ने भने योगीहरूलाई दुःख हुन्छ जस्तै कि साना बालक केटकेटी मुख सानो छ ठुलो ग्यास मुखमा हालिदिन्छ भन्यो भने त्यो बालकलाई के हुन्छ दुःख हुन्छ कि हुन्न मुखमा त्यो गाँस खाँदिन त निल्न दुःख हुन्छ र त्यस्तै योगीहरूलाई पनि अहिले अब कतिपयले सोध्नु होला साना बालकको उपमाले हामीलाई तुलना गर्नुभयो भनेर नै त्यसो पनि सोच्नु होला नसोच्नुहोस् धर्ममा त के हो धर्ममा त बालकै हो एकैचोटि ज्ञानको उपदेश गहिरोताले एक्कासी दिन्छु भन्यो भने योगीहरूलाई दुःख हुन्छ अहिले हिजोको कुरामा कतिलाई अलमल भइरहेछ हिजो संसारलाई रित्ताइएको थियो आज फेरि भरियो होला हिजो के गरिएको थियो संसारलाई कसरी रित्ताइयो भन्ने सम्झिनु भएको छ ल भन्नुहोस् त कसरी रित्ताइयो र आज पनि फेरि त्यसलाई मैले दोहोऱ्याएर फेरि लान्छु किन भन्दा शून्य त लोक अवेखन्तो मचु राजा नपसती मोग राजालाई भगवान्ले उपदेश गर्नुभएको छ शून्य त लोक अवेखन्तो मचु राजा नपसती शून्य भएको लोकलाई देखे मृत्युराजले भेट्न सक्दैन अरे शून्य लोकलाई देख्न सके मृत्युराजले भेट्न सक्दैन शून्य त लोक अवेखन्तो मचु राजा नपसती लोकलाई शून्य देख्न सक्यो भने मृत्युराजले भेट्न सक्दैन अरे जन्म मृत्युमा फसिन पर्दैन भन्नुभएको अन्त लोकमा लोकलाई शून्य नदेखेकिन लोक भरिरहेको छ मले भरिएको छ मेरोले भरिएको छ सत्ता प्राणले भरिएको छ फल्नु फल्ने स्त्री पुरुष त्यसले भरिएको हुँदाखेरि त्यसका सम्बन्धका क्लेशहरू 1500 क्लेश आउँछन् त्यसले गर्दाखेरि तपाईँ हामी जन्म मृत्युको संसारमा फसिरहेका छौँ लोकलाई के बनाइदिनु पर्यो भन्दा शून्य बनाइदिनु पर्यो लोकलाई के बनाइदिनु पर्यो लोक शून्य हुन पर्यो र लोक शून्य भएन भनेदेखि लोक भरियो भने लोक शून्य भएन र सत्ता प्राणीले भरियो भनेदेखि दृष्टि हुन्छ के हुन्छ लोक शून्य भएन भने लोक शून्यलाई जान्न सकिएन भने मिथ्या दृष्टि हुन्छ किन दृष्टि भएको नजान्नको कारणले अविद्याले पनि दृष्टि हुन्छ हो यो खण्डको कारणले पनि दृष्टि हुन्छ फस्त स्पर्शको कारणले पनि दृष्टि हुन्छ खण्ड हो अविद्या फस्तो त संज्ञातको अयो निसो सम्झना गल्तीको कारणले पनि दृष्टि हुन्छ अयो निसो हो अरे आफ्नो विचार गल्तीको कारणले या मनस्विकार गल्तीको कारणले पनि दृष्टि हुन्छ निसो तक्को तर्क चिन्तनको कारणले पनि दृष्टि हुन्छ
दुमित्तु परतो घोषो दिठिथानानि अर्थदा नराम्रो मित्र पाप मित्र अरे धर्म नबुझेको नराम्रो मित्रको सङ्गत भयो भने पनि दृष्टि हुन्छ धर्म सुन्न गल्ती भयो भने पनि दृष्टि हुन्छ र यो दृष्टि भयो भन्ने बित्तिकै दृष्टिको बाटो कता हो दृष्टि छ भने चार अपायको ढोका बन्द भएको छैन चार अपायको ढोका बन्द भएको छैन चार अपायको ढोका बन्द गर्नु छ भने चार अपाय कहाँनिर छ कहाँ गएर ढोका बन्द गर्ने भन्न परेन आफूमा भएको यो गलत दृष्टिलाई यहाँबाट हटाइदिने भने उता ढोका बन्द भयो दृष्टि हटाइदिने बित्तिकै उता के भयो त्यसो त दृष्टि पनि हो यो खण्डको कारणले खण्डलाई नजान्नाले दृष्टि भएको छ र खण्डलाई जान्ने भने दृष्टि हुन्न अहिले खण्डलाई नजान्नाले संसारमा म मेरो फल्नु पर्ने सत्व प्राणी स्त्री पुरुष भइरहेको छ खण्डलाई जान्ने भने म पनि छैन मेरो पनि छैन सत्व प्राणी भन्ने पनि छैन स्त्री पुरुष भन्ने पनि होइन म मेरो सत्व प्राणी स्त्री पुरुष भनेर हटाइयो भने लोक शून्य भयो लोक शून्य भयो अरे लोक शून्य भयो भने चाहिँ प्रथम शून्यलाई भेट्यो भने दोस्रो सम्पूर्ण क्लेश र दुःख शून्य भएको निर्वाणलाई दुईमा भेट्ने पहिला लोक शून्यलाई लोक भनेर जान्नुहुन्छ नि भगवानले पनि शून्य त लोक अवेखन्तो मचु राजा नपस्ति शून्य भएको लोकलाई देखे मृत्यु राजले देख्न सक्दैन लोक भन्ने के हो लोक चक्षु लोके पिय रूपम सात रूपम यथे तणहा स्वत लोके घान लोके जिह लोके काय लोके मनो लोके पाली लामो भन्दैन समय धेरै जान्छ भाषाले चाहिँ म राम्रो गरी मसिनै गरी भन्छु राम्रो तमाउले पनि ध्यान दिएर सुन्दै विवेक गर्दै केलाउँदै छानिसान गर्दै सुन्दै गर्नु होला किन भन्दा यति बुझ्यो भन्ने बित्तिकै तपाईँ हामीले वृत्ति कर्म र परिउठाना दृष्टि हटाउन सकिन्छ बुझेर अनुसय दृष्टि चाहिँ आचरणले हटाउने हो निर्माण देखेर धर्म गहिरो हिसाबले बुझ्नुभयो भनेदेखि नै परिउठान वृत्ति कर्म परिउठान दृष्टि हटाउँछ वृत्ति कर्म भनेको ओब्बर भइएको दृष्टि के हो ओब्बर भइएको परिउठान भनेको भित्र भित्र जागेको दृष्टि परिउत्थान दृष्टि भनेको चाहिँ के हो ओब्बर भइएको र भित्रभित्र जागेको भने त बुझ्नुभयो नि अब कसैसँग कुनै व्यक्तिसँग चित्त बुझेन रिस उठ्यो भित्रभित्र रिस उठ्यो हो त्यो रिस के भयो परिउठान भयो जब भित्रभित्रको त्यो रिसलाई खप्न सकिएन अनि वचन पनि काय पनि चल्न थाल्यो मुखले पनि भन्नु नभन्नु भन्न थाल्यो अनि कायले पनि पाखुरा सुर्किनेर मुर्की ताक्ने गर्न थाल्यो भनेदेखि भन्नु नभन्नु मुखबाट भन्न थाल्यो पाखुरा सुर्किन थाल्यो भने ओब्बर भयो त्यो त्यसलाई भन्छ वृत्ति कम ओब्बर भएको यहाँ काय वचनबाट त निस्केको छैन भित्र भित्रै जागिरहेको छ त्यसलाई भन्छ परिउठान दिठी त्यसलाई के भन्छ हो त्यो ओब्बर भइएको दृष्टि भित्रभित्र जागेको दृष्टिलाई धर्म बुझ्नुभयो भने बुझेकै ज्ञानले त्यसलाई हटाइदिन्छ बुझेकै ज्ञानले यिनी दुईटा वृत्ति कम र परिउठान हटाइदिन्छ अहिले यो खण्डलाई राम्रो गरी जान्नुभयो भने वृत्ति कम परिउठान हट्ने बित्तिकै दोस्रो जन्म अहिले मरे पनि अपाय गिर्नु पर्दैन धर्म बुझेको पहिला कति छ भन्ने कुरा आचरण गरेर चाहिँ अनुसयलाई मेटाउनु पर्छ अनुसय भनेको कस्तो हो भन्दाखेरि भित्र नजाने दोताले रहेको अनुसय भनेको नजाने दोताले रहेको जस्तै कि ढुङ्गामा आगो छ कि छैन तर देखिन्छ त समाउँदा पोल्छ त तर ढुङ्गा ढुङ्गा ठोकिँदाखेरि त्यो आगो निस्किन्छ कि निस्किन्न आगै नभएर निस्केको कि आगो छ तर देखिने रूपमा छ त अनुसय रूपमा छ कस्तामा छ अनुसय रूपमा भएको कारण जुड्दाखेरि उठ्छ आगो त्यस्तै अहिले योगीहरूलाई यतिखेर त अब रिस उठेको छ र कसैसँग अहिले धर्म सुन्दै हुनुहुन्छ यतिखेर रिस छ कि छैन छैन कतिसम्म छैन भन्दा ओब्बर भएको रिस छैन परिउठान भित्रभित्र जागेको रिस छैन अनुसय रिस चाहिँ अनुसय रिस चाहिँ रिस उठ्ने विषय झन्मै सुन्यो भन्ने बित्तिकै के हुन्छ फेरि
अनुसय त छ तर अनुसयको चाहिँ तागत छैन अहिले यतिखेर अनुसय त छ नि छ कि छैन कारण जुट्यो भने अनुसयबाट के हुन्छ परियोत्थान परियोत्थानबाट उद्दीकम परियोत्थान मनको भित्रभित्र जागेर आउने त्यहाँबाट बाहिरै काय वचनसम्म खुलेर आउने त्यसलाई चाहिँ उद्दीकम र अहिले अनुसय सम्झेर त्यो रिसले कतै बिगारेको छ त कतै बाधा छ त अनुसय सम्झेर त त्यसको कसुर केही पनि छैन देखेको छैन कसुर देखेको छैन बाधा पुग्न गएको छैन बाधा नपुगेपछि उता अग्रसर हुन पनि पुगेको छैन पुगेको छ त उता काय वचन कर्म हुन पुगेको छ त त्यस्तै अनुसय दृष्टि हुँदाखेरि अनुसय मसिनो भएको हुँदाखेरि अरे परियोत्थान उतिकमा हटाउने बित्तिकै अनुसय मात्र दृष्टि छ भने त त्यो व्यक्ति अपाय जान्न परियोत्थान उतिकमा दृष्टि भयो भने त्यसले सिधै अपायतिर लैजान्छ त्यसो हुँदा हो शून्य धर्मलाई बुझ्नुभयो भने नै उतिकम दृष्टि परियोत्थान दृष्टि यिनी दुईटा हट्छन् आचरण सफल भयो भने अनुसय पनि मेटिन्छ आचरण शुद्ध नभइकन त सुनेको मनन गरेको धर्मले मात्रै अनुसयलाई त मार्न सक्दैन अनुसयलाई मार्न सक्दैन अनुसय भन्ने ठुलो हो कि सानो हो मार्न चाहिँ ठुला र सानालाई कुनलाई सजिलो छ कुनलाई सजिलो छ ठुलालाई सजिलो छ सानो देखिँदैन सानो देखिँदैन सानोलाई मार्न दुःख छ ठुलालाई चाहिँ सजिलो छ ठुलालाई चाहिँ के चाहिँ ठुला के चाहिँ सानालाई हो दृष्टि नि ठुलो रिसलाई शान्ति गर्न सजिलो छ अनुसय रिसलाई मेटाउनलाई दुःख छ अनुसयलाई मेटाउन किन भन्दा अनुसय भने बहुत मसिनो छ अनुसय मसिनो छ अहिले तपाईँ आएमा अहिले तपाईँ आमा नजानेको लोभ हो भने थाहा पाइन्न अहिले टाट्ठै जानेको लोभ भयो भने बल्ल थाहा पाइन्छ नजानेको किन थाहा पाइन्न भन्दा होस् सती कमजोर भएकोले गर्दा समाधि कमजोरले गर्दा हो त्यो अनुसयलाई जान्नलाई समाधि प्रज्ञा तेज चाहिन्छ तेजिलो समाधि प्रज्ञाले बल्ल मसिनो देख्न सक्छ जस्तै अणु परमाणु हेर्न पर्यो भने यिनी आँखाले देखिन्छ त तेजिलो पावर भएको त्यहाँ माम्या हुने भने चाहिँ देखिन्छ कि देखिन्न त्यस्तै तेजिलो पावर भएको सती प्रज्ञा हुनुपर्छ बल्ल अनुसय देखिन्छ जब अनुसय देखियो भने बल्ल अनुसयलाई निभाउन सकिन्छ र अहिले विशेष गरी दृष्टि किन भएको भन्दा यो खण्डलाई नजानेबाट रूपम अत्त समनुपस्थति रूप म हुँ मेरो हो यो भोग गरेको पनि मैले हो मलाई हो अहिले दुःख भोगने सुख भोगने म हो मलाई हो वेदना पनि म थाहा पाएको सम्झेको मैले हो म हो संज्ञामा पनि म नयाँ नयाँ परिवर्तन बनाउने मैले हो मैले गरेको हो मैले भनेको मैले गरेको मैले बोलेको बोल्न म बोल्न सकिन्छ मैले गर्न सकिन्छ म हिँड्नलाई सकिन्छ म बस्नलाई सकिन्छ को हिँडेको को बसेको हाम्रो पञ्चखण्ड म नै छैन अरू बसेकोमा म छ उठेकोमा म छ बस्दा पनि पञ्चखण्ड उठ्दा पनि मैले सुनेको सुन्नेमा म छ सुन्नेमा म छ कसले सुनेको पञ्चखण्ड कुन पञ्चखण्डले भन्दा कानमा उत्पत्ति भएको पञ्चखण्डले आँखामा उत्पत्ति भएको पञ्चखण्डले देखेको कानमा उत्पत्ति भएको पञ्चखण्डले सुनेको नाकमा उत्पत्ति भएको पञ्चखण्डले गन्ध जानेको जिब्रामा उत्पत्ति भएको पञ्चखण्डले रस जानेको कायमा उत्पत्ति भएको पञ्चखण्डले दुखेको बोलेको चिलाउने फलाउने त्यो उत्पत्ति भएको त्यो जानेको मनमा उत्पत्ति भएको पञ्चखण्डले सोचाइ वस्तु इत्यादि जानेको म छ त म भन्ने छ त छैन यिनी चिज कारण यसरी प्रत्येक सम्भाव कारण जोडिएर उत्पत्ति हुन्छ विनाश हुन्छ उपजन्ती वयन्ती छ बन्ने र बिग्रिने स्वभाव मात्रै छ बन्यो बिग्रियो फेरि अर्को नयाँ बनेकाले चलिरहेको छ ऊ बिग्रिरहेको छ नयाँ बनेकाले चलिरहेको छ जस्तै पानी बगिरहेको छ नयाँ आएकाले खोलो भइरहेको छ पानी बगेर गइरहेको छ नयाँ आएकाले खोलो भन्ने नाममा उसको स्वभावमा दिइरहेको छ यदि बगेर गयो नयाँ आउने भएन भने के भयो त्यो त्यसलाई के भनिन्छ सुक्यो के भनिन्छ अब खोलो भनिन्छ त खोलो के भयो
सुक्यो त्यस्तै यहाँ नाम रूप पनि पुरानो बिग्रिरहेछ नयाँ आइरहेछ त्यसले गर्दा बाँचिराखेको छ बाँचेको भनेको नयाँ उत्पत्ति भएकालाई भनेको ए पुरानो बिग्रेर चाहिँ नयाँ उत्पत्ति भएन भनेदेखि त्यो पनि के भयो मर्यो के भयो अहिले बाँचेको भनेको के हो नयाँ उत्पत्ति भएको बाँचेको भनेको के हो मरेको भनेको के हो बिग्रेको मरेको भनेको के हो एक दिनमा कति पाली जन्मेर कति पाली मरिन्छ होला अनगन्ती एक दिनमा कति जन्मेर कति मरिन्छ भने अब अनगन्ती अहिले यहाँबाट शब्द कानमा ठोक्यो सुनेको मन पञ्चखण्ड उत्पत्ति भयो कि भएन उत्पत्ति भयो जन्मियो उत्पत्ति भयो हुने बित्तिकै के हो फेरि बिग्रियो मर्यो एक पाली जन्मियो एक पाली फेरि मरिगयो जन्मिने बित्तिकै मर्यो जन्मिने बित्तिकै के हो मर्ने बित्तिकै फेरि अर्को नयाँ जन्मेकाले भाँचेको फेरि नयाँ उत्पत्ति नहोस् त हरिया बम्बु चाहियो नयाँ उत्पत्ति भएन भने के चाहियो त्यसो मरेको कसरी मर्छन् होला भनेर त्यता चिन्ता नगर्नु त्यही हो मरेको भने बिग्रेको खण्ड बिग्रेको त्यसलाई मरेको फेरि उत्पत्ति भएन भने चाहिँ त्यो लास्टै फेक्न पर्ने भयो फेरि उत्पत्ति भएकाले गर्दाखेरि ऊ बाँचिरहेको छ कुनै प्राण के भन्ने कुरा छैन छ त कुनै प्राण के भन्ने छैन अरे नयाँ नयाँ उत्पत्ति भएको खण्डले बाँचेको छ जस्तै यहाँ सुनेको मन बिग्रियो देखेको मन उत्पत्ति भइरहेछ देखेको बिग्रियो अर्को कायमा मन उत्पत्ति भएछ यहाँ भवङ्गमा मन उत्पत्ति भएछ एउटा उत्पत्ति भइरहेछ निदायको बेलामा पनि भवङ्ग चित्तले बाँचिरहेको छ भवङ्ग चित्त र पूर्व जन्मको निर्मितलाई निर्मितको आडबाट उत्पत्ति भइरहेको छ र यताको अहिले वर्तमानको जान्न सकिँदैन त्यसलाई निदायको भनिन्छ त्यसले पनि जानेको छ पूर्व जन्मका लागि तर यता वर्तमानको नहुँदाखेरि तपाईँ हामीले त्यो जान्ने समाधि नभएकोले गर्दा त्यसलाई जानिँदैन त्यसो हो त नयाँ उत्पत्ति भइरहेको मनले रूपले बाँचेको जीवितमा हेर्ने भने रूप जीवित नाम जीवित जीवित रूप जीवित मन भनिन्छ जीवित रूप छउन्जेल त्यो ठाउँमा खण्ड उत्पत्ति हुन्छ जीवित रूप छैन भने खण्ड उत्पत्ति हुन पनि सक्दैन र हो यसरी यहाँ पञ्चखण्ड मात्रै छ देख्यो त देख्ने पञ्चखण्ड भयो आँखामा उत्पत्ति भएकाले देख्ने काम गरेको पञ्चखण्ड कानमा उत्पत्ति भएको सुन्ने पञ्चखण्ड अनि हो यो पञ्चखण्डमा हेर्ने भनेदेखि रूपखण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड वैज्ञान खण्ड रूप वेदना संज्ञा संस्कार वैज्ञान रूप भनेको परिवर्तन भइराख्ने स्वभावलाई रूप भनिन्छ परिवर्तन भइराख्ने स्वभावलाई के भनिन्छ रूप भन्दाखेरि धेरैले जानेका छन् यसलाई पनि रूप यो पनि रूप यो शरीर पनि यो पनि देखिने के हो रूप यो धेरैको जानेमा होइन त भन्दा हो तर परमार्थ दृष्टिबाट चाहिँ होइन लोक दृष्टिबाट चाहिँ हो सत्य पनि दुई प्रकारका छन् सत्य कति प्रकारका परमार्थ सत्य समुद्री सत्य लोक सत्य सही सत्य लोक सत्य अहिले हो यो देखिनेलाई लोकले यसलाई रूप भन्छ ठिकै हो लोकको लागि लोक सत्यमा ठिक हो यो रूप हो यो पनि यहाँ देखेको यो के हो रूप हो यो देखेको नि रूप हो तर कतिसम्म सही हो भन्दा लोकको सत्यमा मात्रै सही हो परमार्थमा यो होइन परमार्थमा रूप के हो त भन्दा पृथ्वी आप तेज भाय पृथ्वी आप तेज भाय हो यो रूप हो परमार्थमा पृथ्वी भन्दा धेरैले जान्नुभएको छ माटो आप भन्ने भने धेरैले जान्नुभएको पानी तेज भन्ने बित्तिकै धेरैले जान्नुभएको चाहिँ आगो वायु भन्ने बित्तिकै धेरैले जान्नुभएको हावा हो यो माटो पानी आगो हावा माटो पानी आगो हावा भन्ने होइन त भन्न लोकको लागि लोक सत्यमा त हो लोक सत्यमा चाहिँ सही परमार्थ सत्यमा चाहिँ सही परमार्थ सत्यमा चाहिँ त्यसो परमार्थ सत्यमा पृथ्वी भनेको के हो त भन्दा भारी भारी हल्का भारी स्वभाव हल्का स्वभाव पृथ्वी भारी स्वभाव हल्का स्वभाव पृथ्वी अहिले यहाँ पानी भोरी हुँदाखेरि यहाँ भारी गरुङ्गो छ कि छैन के गरुङ्गो भएको गिलास पानी गरुङ्गो हो कि पृथ्वी गरुङ्गो हो यो भारी पृथ्वी हो हल्का पृथ्वी धुवा आकाशमा उड्ने यहाँ पृथ्वीमा यता तल झर्न सक्दैन माथि माथि उड्ने पृथ्वी पनि छ कि छैन अहिले यति नै पनि कति छ त तपाईँ हामीले सास गर्दाखेरि यो पृथ्वी हल्का पृथ्वी कति भित्र पस्छ सास फ्याँक्दा कति जान्छ जान्छ बाहिर
तर त्यो चाहिँ मसिनो भयो त्यतिसम्म पनि नजाउँ तपाईँ हामीले जान्न सक्ने मात्रै जाउँ। पृथ्वी भन्ने बित्तिकै भारी हल्का सारो गिलो अहिले यहाँ छाम्दाखेरि सारो छाम्यो के हो पृथ्वी के हो गिलो थाम्यो पृथ्वी हो गिलो भने के हो कडा स्वभाव नरम स्वभाव पृथ्वी अब के हो त भन्दा जम्ने स्वभाव बग्ने स्वभाव जम्ने स्वभाव बग्ने स्वभाव बग्ने जम्ने स्वभाव आप हो अहिले आप भने पानी धेरैलाई चाहिँ गिलास भएको सबै आप देख्नुहुन्छ होइन अहिले यहाँ भारी छ यो पृथ्वी हो भारी के हो यहाँ जम्ने स्वभाव यहाँ बग्ने स्वभाव चाहिँ के हो आप यो शरीरमा आप खोज्ने भने के छ भन्दा अहिले यहाँ यो सबै पृथ्वी यो धुलो एक गरी यहाँ सबै धुलो मसिनो धुलो छ जस्तै कि पिठो तपाईँहरूले किनेर ल्याउँदा रोटी पकाउँदाखेरि पिठो देख्नु भएको छ होइन पिठोको धुलो हो त्यो पिठोको धुलोलाई केले डल्लो बनाउँछ त्यो पानीले मुसिदिँदाखेरि पानीले सबै लटपटेको हुँदाखेरि छरिएर जान्छ त उडेर जान्छ त त्यसलाई चाहिँ सबैलाई चरप्प समातेर डल्लो पारेको केले हो त्यसलाई आप जम्ने स्वभाव हो त्यो जम्ने स्वभावलाई गएर आप भन्छ जम्ने स्वभावलाई के भन्छ अहिले यहाँ सबै यहाँको यो धुलालाई धुलालाई यसरी छरप्रष्ट नछरिनको लागि केले समातेको छ आपले केले समातेको छ अनि यहाँबाट बग्ने स्वभाव पनि छ कि छैन तपाईँ हामीले पसिना भनेर नाम राख्यो जे नाम राखे पनि रगत यहाँ बग्ने स्वभाव छ कि छैन यिनी पसिना रगत भने सबै लोक सत्यका नाम मात्रै हुन् परमार्थमा त्यो बग्ने स्वभाव आप के हो अहिले यहाँ अहिले भर्खर ढाबुबाट लिएर आउनुभएको र यहाँ तातो छ के छ तातो छ लोक दृष्टिमा यो के तातो भन्दा पानी तातो तातो पानी भनिन्छ तातो पानी चिसो पानी लोकको दृष्टिमा भने चाहिँ भएन पानी तातो हुन्छ पानी तातो हुन्छ त पानी चिसो हुन्छ ठन्डा महिनामा पानी ठिराउँछ कि ठिराउन्न अघि त हुँदैन भन्नुहुन्छ अहिले फेरि ठिराउँछ भन्नुहुन्छ चिसो पानी होइन अरे चिसो तेज तातो तेज तेजको स्वभाव के छ भन्दा जलाउने स्वभाव चिसोले पनि जलाउँछ तातोले पनि तुसारो परेर पनि बुटाको पत्ता जलाउँछ कि जलाउन्न घामले पनि जलाउँछ कि जलाउन्न तातोले पनि जलाउँछ तेजको स्वभाव जलाउने चिसोले पनि जलाउँछ तातोले पनि जलाउँछ चिसो तातो अरू के तेज हो पानी हो त ठन्डा महिनामा पानी चिसो हुन्छ के चिसो हुन्छ तेज ठन्डा महिनामा के चिसो हुन्छ कहिलेकाहीँ चिसो तेज ओभर हुन्छ कहिलेकाहीँ तातो तेज ओभर हुन्छ यस शरीरमा पनि कहिलेकाहीँ चिसो तेज ओभर हुन्छ कहिलेकाहीँ तातो तेज ओभर हुन्छ चिसो तेज ओभर भयो भनेदेखि न्याना न्याना लुगाहरू मोजाहरू सब लगाइदिएर घम्म ओढेर बस्नु पर्यो सुत्नु पर्यो तातो तेज ओभर भयो भनेदेखि पातला पातला खाले शीतल हुने खाले लुगा लगाउनु पर्यो हावा लाग्ने ठाउँ बस्नु पर्यो कहिले चिसो ओभर हुन्छ कहिले तातो ओभर हुन्छ हो त चिसो तातो जति के हो त्यस्तो त यहाँ समाउने बित्तिकै चिसो तातो भन्ने बित्तिकै पानी तातो पानी चिसो होइन लोकको भनाइमा त पानी नै भनिदिनुहोस् केही हुँदैन लोकको लागि तर यसको परमार्थ हेर्दाखेरि चिसो स्वभाव तेज हो तातो स्वभाव तेज हो वायु वायु भने के हो अडाउने स्वभाव गुच्याउने स्वभाव गुच्याउने स्वभाव पनि वायु अडाउने स्वभाव पनि वायु अहिले यसरी थपक्क बसे अनुसारले अडाइदिएको केले अडाएको छ वायुले केले अडाएको छ यहाँदेखि यहाँ घुच्याउने लम्काउने पनि केले लम्काएको छ वायुले वायु नहुने भने चल्छ अडिन सक्छ अडाउने वायु घुच्याउने वायु अडाउने वायु वायु भनेको अडाउने घुच्याउने अडाउने स्वभाव घुच्याउने स्वभाव हो यिनी स्वभाव जाति चाहिँ रूप खण्डव यिनी स्वभाव जाति के हो किन रूप भन्यो भन्दा यिनी स्वभाव एउटै सधैँभरि एउटै स्थिर हुन्छ कि बिग्रिरहेको छ अहिले यहाँ तातो स्वभाव ठोक्यो तातो स्वभाव ठोकिने बित्तिकै यहाँनिर के उत्पत्ति भयो
तातो उत्पत्ति भयो कि भएन? तातो उत्पत्ति नहुँदैको यहाँ शीतल स्वभाव थियो कि थिएन? तातो उत्पत्ति भएको बेलामा त्यो अहिलेको चिसो स्वभाव छ? चिसो स्वभाव के भयो? हो त चिसो गएर तातो भएको कि चिसो बिग्रेर तातो भएको? एउटा बिग्रेर होला अर्को हुन्छ। केरा काँचोमा हरियो छ, पाक्दा त्यो हरियो बोक्रो गएर पहेँलो भएको? हरियो बोक्रो पहेँलो हुन सक्छ? हरियो बोक्रो पहेँलो हुन सक्दैन? हरियो बोक्रो पहेँलो हुन सक्छ सक्दैन? अघि सक्दैन, अहिले सक्छ। तमुले कसरी सोधेछु त्यही अनुसारले हेरेर जवाब दिनुभएछ आफ्नो ज्ञानले सोधाइ सुनेर। सक्दैन र भन्दाखेरि सक्छ, सक्छ भन्यो भने सक्दैन। सुन्दाखेरि जवाब त्यसरी दियो भने सुन्दा चाहिँ ज्ञान लगाउनु चाहिँ हरियो पहेँलो बन्न सक्छ, हरियो बिग्रेर बल्ल, तातो चाहिँ गएर चिसो बन्न सक्छ। तातो जति सकियो भने के हुन्छ? तातो बिग्रेर बल्ल के हुन्छ? चिसो बिग्रेर के हुन्छ? चिसो बिग्रेर के हुन्छ? तातो बिग्रेर के हुन्छ? त्यही चिसो हुनलाई त्यो तातो गएको हो त? तातो गएको हो त? होइन, तातो हुनलाई त्यही चिसो चाहिँ गएर तातो भएको, त्यही हरियो चाहिँ गएर पहेँलो भएको? होइन, हरियो बिग्रेर, हरियो बिग्रेर पहेँलो भएको। त्यसो पहेँलो हुँदा हरियो के भयो? बिग्रियो। हरियो बिग्रियो भनेदेखि हरियोलाई नित्य भनेको अनित्य भन्ने? यहाँ ठोक्यो, तातो भयो, चिसो के भयो? चिसो बिग्रेर के उत्पत्ति भयो? चिसो उत्पत्ति हुँदा पनि पञ्चखण्ड, चिसो बिग्रिँदा पनि खण्ड कति बिग्रियो? अहिले तातो उत्पत्ति भयो भने तातो सम्बन्धको पञ्चखण्ड, फेरि त्यो तातो बिग्रिँदा पनि कति खण्ड बिग्रियो? सबै यो शरीरभरि पञ्चखण्ड, उत्पत्ति भयो पञ्चखण्ड, चिलायो पञ्चखण्ड हो, देख्दाखेरि पनि पञ्चखण्ड, सुन्दाखेरि पनि गन्ध ठोक्यो पञ्चखण्ड, रस पञ्चखण्ड, यता कालोमा दुख्ने बोल्ने चिलाउने फरफराउने भारी भयो हल्का भयो शीतल भयो जाडो भयो सबै पञ्चखण्ड, मनमा सोचाइ एउटा भयो भन्ने बित्तिकै पञ्चखण्ड, पञ्चखण्ड उत्पत्ति हुन्छ पञ्चखण्ड विनाश हुन्छ। हो यो पञ्चखण्डलाई जान्यो भने संसार लोक शून्य हुन्छ। अहिले त खण्डलाई नजान्दाखेरि देख्दाखेरि अहिले यहाँ देख्ने यहाँ रूप खण्ड छ, ठोक्किने रूप दुईटा जुटेर, दुईटा जुटेको कारणले यहाँ मनस्कार पनि भयो, मनस्कार ढल्केको गर्दाखेरि यहाँ देख्ने खण्ड पञ्चखण्ड उत्पत्ति भयो। हो यो पञ्चखण्ड देख्ने उत्पत्ति भएर देख्यो, रूपले मात्रै पनि देख्न सक्दैन, मनले मात्रै पनि देख्न सक्दैन, रूपले मात्रै पनि मनले मात्रै पनि, यहाँ देख्ने प्रसाद रूप पनि हुन पर्यो, ठोक्किने रूप पनि हुन पर्यो, मनस्कार पनि हुन पर्यो, यिनी जुटेर यहाँ पञ्चखण्ड उत्पत्ति हुन्छ। रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, हो यो पञ्चखण्ड जुटेर देख्ने काम गरौँ भनेपछि, हो यो पञ्चखण्डले देखेको हो भनेपछि मैले छ त देखेको कसले हो? त्यो पञ्चखण्ड म हो, देखेको मन पहिले पनि थियो अहिले यहाँ हेर्नुहोस् है, देख्यो कि देखेन? हो यो देखेको मन कतिखेर भएको? अहिले भर्खर उत्पत्ति भयो कि भएन? अहिले त्यो मन फेरि छ, कतिखेर भएको? दुई कारण जुटेको क्षणिकमा मात्रै उत्पत्ति भयो, कारण बिग्रिने बित्तिकै बिग्रियो, भनेपछि उत्तिखेर उत्पत्ति भएर उत्तिखेर बिग्रियो भनेपछि म हो, मेरो हो, आफ्नो अधीनमा छ, आफ्नो अधीनमा छैन, म पनि होइन, मेरो पनि होइन, त्यस्तो कुनै त्यो प्राणी हो? सत्य प्राणी हो त? अच्छा, देख्ने यो पञ्चखण्डमा हेरौँ त, रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पाँचवटा जुटेर देख्यो भने हो त्यो पाँच खण्ड चाहिँ छोरी मान्छे जस्तो छ, छोरा मान्छे जस्तो छ? अच्छा, मान्छे जस्तो छ त? पशु जस्तो? देवता जस्तो छ त? ब्रह्मा जस्तो छ त? त्यस्तो कुनै प्राणी हो पञ्चखण्ड? यसमा न देवता छ, न ब्रह्म छ, न मान्छे छ, न पशु छ, देवता पशु मान्छे ऋत्यु पञ्चखण्ड भयो।
खंडगति त्यस्तै देख्नेलाई केलाइदिन यस्तै गरी सुन्नेमा पनि त्यही पञ्चखण्ड त्यसै गरी केलाउनुहोस् गन्ध जान्दा पनि यिनै पञ्चखण्ड रस जान्दा पनि यिनै पञ्चखण्ड यहाँ दुख्यो पञ्चखण्ड चिलायो पञ्चखण्ड मनमा सोचाइ भयो पञ्चखण्ड लोभ लाग्यो पञ्चखण्ड रिस उठ्यो खोइ म छ यहाँ म मान्छे छ त्यसमा त्यस्तो संसारमा मान्छे छन् संसारमा देवता छन् संसारमा ब्रह्माजी छन् संसारमा पशु प्रेत छन् रित्यो संसार के भयो रित्यो हो त रित्यकालाई शून्य हो यो पञ्चखण्ड उत्पत्ति विनाशलाई लोक रित्यकालाई शून्य रित्यकालाई हो यो पञ्चखण्ड उत्पत्ति विनाश भएको हुनाले यो पञ्चखण्डलाई चाहिँ लोक पञ्चखण्ड चाहिँ के हो रित्यको के हो त्यसो के लोक हो यो शून्य त लोक अवेखन्तो मचु राजा नपसति शून्य लोकलाई देखे देखि मृत्यु राजले देख्न सक्दैन यो शून्य लोक राम्रो गरेर देख्नु भने मृत्युले भेट्दैन नराम्रो भाउ न मन परेन चित्त बुझेन रिस उठ्यो शोक परिदेव दुःख दोमेस उपाय छ रिसले पनि तान्यकै छ लोभले पनि रिसमा पनि तान्यकै छ लोभमा पनि तान्यकै छ बिचको छमा पनि तान्यकै छ जता ततै तान्यको तान्यो चित्त बुझ्यो भने तानिन्छ चित्त नबुझ्यो भने त्यसो भए तायो जे भने दस प्रकारका छन् तायो जे भनेको तानिने भनेको तायो जे भनेको के हो तायो जे भने यमा शब्द चाहिँ असल होइन पाली शब्द हो पाली अपभ्रंश भएको अपभ्रंश भनेको पाली के पालीमा तायोजना संयोजना सम बराबर योजन सम्झिराख्नु योजना बराबर जोडिराख्नुलाई संयोजन भनेको माया लागेको व्यक्तिलाई छोडेर आउनुभयो भने घरिघरि के हुन्छ सम्झना घरिघरि आएकोलाई तायोज भएको घरिघरि जोडिराखेको मनमा आएर रिस उठेको व्यक्तिलाई पनि घरिघरि के हुन्छ रिसेटको व्यक्तिलाई यो व्यक्तिलाई यसो भनेको मैले यसलाई चाहिँ अझै यसो भनिदिएको हो यसो गरेको हो तान्नेको तान्ने जान्छ कि जान्न चित्त बुझ्यो भने तानिन्छ चित्त नबुझ्यो भने तानिन्छ अरे यो संसारै शून्य भने यस्तो यो व्यक्ति छ त फल्नु भन्ने छ त शून्य भयो शून्य हुने बित्तिकै फल्नु पनि छैन फल्ने पनि छैन स्त्री पुरुष छैन सत्ता प्राणी छैन भने लौ तानिन्छ त शून्यलाई देख्नुहोस् त तानिन्छ र तानिएको किन हो शून्य नदेख्नाले तानिएको किन हो यही शरीरलाई पनि शून्य देख्नुहोस् देखेन भने म त अबको ध्यान बस्न कहाँ छ पहिले आज यो पालि चाहिँ एक घन्टा चाहिँ नफर्काउने गरी बस्छु भनेर खुट्टा यता मिला उता मिला एकछिनमा बिजा भने खोइ बसाइ राम्रो भएन छ यो पालि पनि कसो अरे शरीरको बसाइ होइन मनको बसाइ राम्रो नहुँदाखेरि शरीर खटपटेको मनको बसाइ राम्रो होस् त शरीर खटपटिन्छ त अहिले बसाइ राम्रो नभएको के को मनको साँच्चै मन समाधिमा आइदियोस् त समाधिमा आइदियोस् त तपाईँहरूको एक घन्टा कतिखेर जान्छ जान्छ कति चाँडै जान्छ जान्छ समाधि नभएको बेलामा एक घन्टा तपाईँहरूलाई एक दिन लाग्छ एक घन्टा एक दिन लाग्छ अनि त्यहाँबाट यता फर्का उता फर्का अनि यता कनायो ध्यान गर्दा पनि हेर्नुहोस् है उत्पत्ति विनाश हेर्ने त कता हो कता यता कनायो अनि उता कनायो अनि त्यहाँ उस्तै गरेर यसो नसा तानु त्यस्ता पनि यहाँ देखिन्छन् कोही कोही एक घन्टा त कस्तो भइरहेछ अनि त्यहाँ आँखा खोलौँ यसो अहाडि हेरौँ अहाडि भन्दैतिर हुनुहुन्न जस्तो लाग्यो भने दाहिने बायाँ फेरि हेरौँ छेउछेउमा कसरी बसेछन् हेरौँ यिनीहरू त ढुक्कैले बसेछन् म पनि फेरि भनौँ त्यति गर्दा पनि भएन भने बाहिर जाने न्यु पारो त्यस्तो पनि छ कि छैन त्यस्तो पनि छ कतिपय त्यत्तिकै बाहिर जान मन लागेको होइन एकछिन बाहिर पुगेर आउँदा ओर्दा यति बस्छ अनि त्यहाँ त उतिखेर गइहाल्छ मन बसेन भने त्यसरी खटपटिन्छ त्यो किन बसेर हो मन समाधिमा बसोस् त ध्यानको समय पुरा भयो पनि नभन्दै हुन्थ्यो जस्तो हुन्छ ध्यानको समय पुरा भयो भन्ने शब्द सुन्न डर हुन्छ
म त पुरा भए पनि उड्दिन भने समाज राम्रो भएको बेलामा अनि छेउछाउको उडेर त्यो पाइलाको आवाज सुनिन्छ, एउटा गयो अर्को गयो अर्को गयो अनि गयो गयो भनेर त्यता तान्यो अनि भएको समाधि हरायो, होइन उड्छु यो पालि त। समाधि भएको बेलामा त्यस्तो हुन्छ नि, अब कमजोर समाधिमा कस्तोमा कोही नउठ्यौँ जेल समय पुरा भयो नभनौँ जेल कति हो कति आनन्द आएको छ। समाधि भएको बेला त हुन्छ नि त यहाँ कोही कोही अब यो सब समाधि भएका योगीहरूलाई त्यो कुरा प्रत्यक्ष हुन्छ। समय पुरा नभइदिए पनि हुन्थ्यो आप त कति आनन्द, समाधिको अलिकति समाधि भए पनि अलिकति आनन्द त मिलिजान्छ। उठ्न नपरे पनि हुन्थ्यो, समय पुरा नभइदिए पनि हुन्थ्यो, म त बस्छु पुरा भएर अरू उठेर गए पनि म त बस्छु। जब समय पुरा भयो भन्दा अलिकति हलियो अनि अगाडिको अब योगीहरू अगाडिबाट जानुहोस् भन्दाखेरि गएको आवाज सुनिन्छ, गए गए अनि पाइलाको आवाज मन त्यता ताने त समाधितिर छैन अनि समाधि त सबै रित्तिन्छ, होइन अर्को बाली चाहिँ अलिक बढ्ता बस्छ। मन साँच्चै स्थिरमा बस्ने भने बस्नलाई दुःख छ त, मन स्थिर नहुँदाखेरि अनेक प्रकारको कल्पनाले गर्दाखेरि एक घन्टा पनि एक दिन जस्तो हुन जान्छ। त्यही भएर समाधि राम्रो भयो साँच्चै नै, समाधि तेज भएर यो पञ्चखण्डलाई साँच्चै नै खण्ड अनुसारले देख्नुभयो भने लोकलाई शून्य देख्नुभयो, शून्य देख्नुभयो भनेदेखि लोक संसार रित्यो के भयो अनि आनन्द लाग्दो केही छ त, आनन्द लाग्दो केही पनि छैन। संसार केही न कामको फुस्रो सिर्फ दुःख मात्रै भल्ल त्यतिर जानिन्छ। खण्डलाई नदेख्यौँ जेल दुःख जानिँदैन, खण्डलाई नदेख्यौँ जेल दुःख जानिँदैन। दुःख भन्ने जान्नुभयो होइन, दुःख भनेको अर्थ बुझ्नुभयो नि, के हो दुःख भनेको? काम नलाग्ने भने के छ? घिन लाग्दो के छ? कुन चाहिँ घिन लाग्दो? अब तमाहरूको घिन लाग्दो, तमाहरूले घिन लाग्दो भने जान्नुभयो कि छैन? त्यही भएर तमाहरूले यसलाई प्रष्ट बुझ्नुभएको छैन भनेर फेरि सोधेको। घिन लाग्दो भनेको फोहोरतिर जानुहुन्छ, त्यसलाई भनेको होइन, फोहोर कचडालाई भनेको होइन, त्यो अशुभ हो, आतुभा हो। घिन लाग्दो दुःख भनेको सत्य हो, ऊ अशुभ हो, अशुभ कर्मस्थान तमसा हो। दुःख सत्यलाई जानेको धर्मानुपासना विपसना हो, बुझ्नुभयो? त्यो अशुभ फोहोर कचडा त्यो घिनलाग्दो भनेको होइन, त्यो तमलाई घिनलाग्दो होइन। घिन लाग जस्तो भएर भित्र के हो चित्त नबुझेको रिस आइरहेको छ, घिन लागेर रिस उठेको मिल्छ? घिन लाग भन्ने बित्तिकै चित्त बुझ्छ, चित्त बुझ्छ त। आफूले ठिक्क खाने बेलामा छेउछाउमा ख्वाक गरिदियो भने कस्तो हुन्छ? ख्वाक ख्वाक खकार खकार्न थाल्यो भने कस्तो हुन्छ? मनमा घिन लागेको रिस उठेको, घिन लागेको रिस उठेको। तर बाहिर गएर रिस उठो भन्दैन, मलाई कस्तो घिन लाग्यो, रिस उठेकालाई के बनाइन्छ? घिन लागो बनाइन्छ, घिनलाई कटेर रिस भएको हुन्छ। अहिले दुःख हो भनेको हो यो पञ्चखण्डलाई, दुःख भनेको काम नलाग्ने भएको हुनाले दुःख, काम नलाग्ने भएको हुनाले दु भनेको काम नलाग्ने, ख भनेको सुन्ना, ख भनेको के हो? सुन्ना भनेको के हो? केही पनि छैन, केही पनि नभएको के हो? सुन्ना भनेको के हो? अब योगीहरूलाई सुन्ना चिनाउन पर्यो। अहिले यहाँबाट शब्द कानमा ठोक्यो, शब्द कहाँ ठोक्यो? ठोक्किने बित्तिकै यहाँ के भयो? सुन्ने मनमा खण्ड कति? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, हो यो पञ्चखण्ड उत्पत्ति हो। अनि शब्द पनि ठोक्किने, ठोकिसक्ने बित्तिकै शब्द पनि छैन, सुन्ने मन छ कानमा, अघिको सुन्ने मन छ त, के भयो त्यहाँ? सुन्ना बिग्रियो, सुन्ना भयो कानमा, के भयो कानमा? सुन्ना भएर त्यो सुनेको मन त बिग्रियो, रूप पनि छैन, वेदना संज्ञा संस्कार विज्ञान पञ्चखण्ड नै बिग्रियो। तर त्यो बिग्रेकाले गएर यहाँ सुनेको के सुनेको भन्ने जान्ने मन उत्पत्ति भयो कि भएन? जान्ने मन उत्पत्ति भयो कि भएन? जान्ने मन यहाँ नयाँ उत्पत्ति भयो, कानमा त के भयो? सुन्ना। अब त्यो कानमा अघि उत्पत्तिको खण्डलाई एकछिन ल्याएर काम लगाउन सकतै, एकछिन त्यो खण्डलाई ल्याएर काम लगाउन सकिन्छ?
निस्किन सकेन, बिग्रिसकेको हुनाले, अनित्य हुनाले, अनित्य हुनाले कति काम लाग्छ त, कति काम लागेन। अब त्यसलाई एकछिन ल्याएर अघि सुनेको मनलाई यहाँ काम लगाउँछु भनेर ल्याउन सकिन्छ त, सकिन्न भनेपछि काम लाग्छ त, छ त, काम पनि लाग्दैन छैन पनि हो तर भनेको दुःख काम नलाग्ने शून्य, काम नलाग्ने शून्य, काम पनि लाग्दैन शून्य छ केही पनि छैन। भयो त उत्तिखेरै बिग्री भयो, भयो बिग्रियो, असार थिएन, असार सार छैन केही पनि, त्यसमा केही सार छ त, अहिले सुन्यो बिग्रियो, अहिले यहाँ देख्यो के भयो फेरि, अघि देखेकालाई एकछिन काम लगाउनुहोस् त, काम लाग्छ त, अघि देखेकामा कुनै सार निकाल्नुहोस् त हुन्छ, छँदो त छैन बिग्रिसक्यो, के भइसक्यो, कति केही काम नलाग्ने भएको हुनाले त्यसलाई के सत्य भन्ने, दुःख सत्य भन्ने बुझ्नुभयो, दुःख सत्य भन्ने त्यसरी जान्नुपर्छ। भरे अब घिन लाग्दो जान्न पर्यो भने शरीरमा खकार के इत्यादि घिन लाग्दो जाने मैले दुःख सत्य भनेर भन्नु होला, त्यसो होइन, दुःख सत्य भनेको सही खण्डलाई अनित्यलाई जान्नुपर्छ। अनित्य कतै काम नलाग्ने भएको हुनाले दुःख, आफ्नो अधीनमा नभएको हुनाले अनात्मा, अनित्य दुःख अनात्मा, आफ्नो अधीनमा छ त, आफ्नो अधीनमा छैन। भगवानको पालामा एक आत्मा दृष्टिमा कट्टरवादी भएका, आत्मा दृष्टिमा कट्टरवादी भएका को थिए भन्दा सत्सक परिभ्राजक, तिनी चाहिँ आत्मा दृष्टिका गुरु भइरहेका हुन त, तिनी मात्रै होइन सबै भगवान उत्पत्ति नहुन्जेलसम्म त सबै आत्मावादी नै हुन्, धर्म नबुझुन्जेलसम्म त सबै के वादी हुन्, आत्मा, आत्मा भने कहिले मर्दैन, ऊ अजमरी छ, ऊ अमर छ, ऊ सधैँभरि अटल छ, आत्माको विषयमा त्यसरी लिन्छ, ऊ चाहिँ स्वामी हो, निवासी हो, ऊ स्वयं बसी हो, आत्मालाई ऊ कारको हो, ऊ वेदको हो, आत्मालाई धेरै प्रकारले अर्थ खोलेको भेटिन्छौँ। यता पिटगुडी भनी भगवानका पालाका दृष्टिहरूले आत्मा भनेको के हो, कसैले आत्मा भनेको स्वामी अरे शरीरको स्वामी, कसैले भन्छ निवासी घट अन्तरभित्र बस्ने निवासी, कसैले भन्छन् वेदको सम्पूर्णलाई अनुभव गर्ने भोग गर्ने चाहिँ आत्माले अरे, कसैले भन्छन् कारको सम्पूर्ण बनाउने जति सबै आत्मा, कसैले भन्छन् स्वयं बसी ऊ आफ्नो बसमा आफै छ अरे, धेरै प्रकारले आत्मालाई भन्थे ती सत्सक परिभ्राजक आत्मावादीका प्रमुख। त्यतिखेर भगवान उत्पत्ति नहुँदै एक एकजनामा धर्म प्रतियोगिता गरे, कसले जित्छ, जसले जित्छ ऊ चाहिँ ठुलो भयो। हो त्यसो गर्दा गर्दै जित्दै जित्दै वैशालीमा एक उपासिका र एक उपासक सारा देश देश जित्दै आएका, त्यहाँ दुई दुईजनाको पर्यो, ती दुईजनाको धर्म प्रतियोगिता पर्दा पर्दै पर्दा पर्दै हार जित भएन दुईजनाको, कसैले पनि जित्न सकेनन्, कहिले पनि हार जित नहुँदा लक्ष्मी ती राजकुमारहरूले तमहरू त्यसो भए दुईजना विद्वान हुनु रहेछ, हार जित छैन भने तमहरू दुईजना गृहस्थी गरेर बस्नुहोस्, हामी घर बनाइन्छौँ, हामी यहाँ काम कारबार दिन्छौँ, अनि हामी पनि यहाँका सबैलाई तमहरूसँग हवाला गर्छौँ, सबैलाई शिक्षा दिनुहोस् बस्नुहोस् भन्दा हुन्छ भने दुईजना राजी भए। तिनीबाट जन्मेका जन्मेका दिदी बहिनीहरू त धेरै छन्, छोरा एउटा सत्तक परिभ्राज, बाउको विद्या पनि टाकटुकै तिनले सिके, आमापट्टिको विद्या पनि टाकटुकै सिके। अब बाउलाई मात्रै त कसैले पनि सक्ने छैनन्, आमालाई पनि कसैले नसकेर दुईजनाको त्यहाँ बिहा भएको छ। दुईपट्टिकै विद्या जसरी हुँदाखेरि त उनले चाहिँ भुँडीमायो यिनी फलामका पाताहरू बाँध्थे अरे, विद्या धेरै छ, धेरै विद्या भुँडीमा हुँदाखेरि भुँडी फुट्ने हो कि भनेर। सत्सक परिभ्राजक को हुन् यमाले भन्दाखेरि, त्यस्ताका पर भाइ त म उसले यहाँ बिहान बिहान आज बिहान पनि खोलेका थिएँ, आउँछु शिवमा त्यही खोइमा आउँछु, त्यस्ताका पर भाइ भन्ने हो ती धेरै विद्या भएर चाहिँ अब यहाँ भुँडीमा नअटेर चाहिँ फुटेर निस्किने हो कि भनेर ती फलामका पाताहरू सबै वरिपरि यहाँ रसी लगाएर बलियो भरि बाँध्थे अरे भुँडीलाई। हँ गुरुजी किन बाँध्नु भयो, हँ मेरो विद्या धेरै छ, त्यसो त्यो भुँडीले थाम्न सक्दैन कि भनेर। त्यतिखेर सत्सक परिभ्राजकले सबैलाई उनले त्यतिखेर के गरेथे भन्दाखेरि प्रतिस्पर्धा गरेका थिए, के गरेथे प्रतिस्पर्धा, यो त अब धेरैले बुझ्नु भएन पनि होला, म्यामा भाषाले भन्यो भने सैङखरे गरेका थिए, नेपालीले के हो प्रतिस्पर्धा, यो पनि नेपाल गएर बल्ल बल्ल सिक्न परेको छ, प्रतिस्पर्धा सैङखरे गरे, आऊ कोसँग को आउँछ मसँग विद्यामा लड्न,
अनि एक दिन वैशालीमा त्यस्तै भगवानका श्रावक एक अस्तजी वृक्षबाट हिँड्दै जाँदा देखे, अरे यिनको त कपाल पनि छैन, चिवर पनि अर्कै रङको छ, हामी जस्तो छैन, हामी जस्तो परिभोज ब्राह्मण होइनन्, यिनी कुन सम्प्रदायका हुन्छन् गएर सोध्छन्। है तिमी कसका चला हो? म बुद्धको चेलो। के मार्ग हो? सबै धर्म अनित्य, सबै धर्म अनात्त। उहाँले छोटकरीमा भनिदिनु, सबै धर्म अनित्य छ, सबै धर्म अनात्मा हो। त्यही हो त, त्यो सब साँच्चै नै त्यो धर्म हो त, त्यही हो, हाम्रा गुरुले त्यही सिकाउनुहुन्छ। अनि भनक्क फर्केर आएर लेचिवे राजकुमारसँग, बुद्ध अहिले बहुत नाम निस्केको छ बुद्धको, मान्छे किन अन्धविश्वासमा कुदेका होलान्, केही नजान्नेका पछि यस्तरी लागेका छन्। आत्मा भएको यति प्रष्ट रूपमा आत्मा छँदा छँदै पनि गएर अनात्मा भनेछन् अरे भगवान्लाई। आत्मा यति प्रष्ट छँदा छँदै पनि के भनेछन् अरे? उनी पनि गल्तीमा फसे, सबैलाई गल्तीमा फसाउने भए, बुद्धको मिथ्या दृष्टि हटाइदिन पा पनि हुन्थ्यो अरे। सत्सक परिभ्राजकले कसको मिथ्या दृष्टि? अरे बुद्धको मिथ्या दृष्टि हटाइदिन पा पनि हुन्थ्यो, नभए धेरै बिग्रिने भए। र बुद्धलाई सूचना गरिदिनु, भोलि फल्लो ठाउँमा म बुद्धसँग धर्म प्रतियोगिता गर्छु। अब धर्म प्रतियोगिता त्यहाँ ब्याङ्गे अरे भगवान्सँग, त्यहाँ म जान्छु बुद्धलाई लिएर आउनु भनेर चाहिँ उनले भन्दा, त्यो लेचिवे राजकुमारले गुरुजी उहाँका अब 500 चेला राजकुमारहरूलाई पढाउ शिक्षा दिन्थे 500 राजकुमारलाई। गुरुजी बुद्ध पनि मामुली त हुनुहुन्न है, उहाँको पनि बहुत नाम निस्केको छ होला के त बुद्धको के? मैले प्रश्न गर्ने भने अरे यहाँ यो मट्टीमा एक मान्छे जति गाडेको ठुलो यो शिलास्तम्भ ढुङ्गाको खाम्बो भने मैले प्रश्न गरिदिने भने ऊ पनि भाषिन्छ अरे। बुद्ध त के अभिमान दया सानो छ र तिनको। अनि त्यहाँबाट उनी पनि अब होइन एकैले जाँदाखेरि बुद्धलाई लिएर जाउँला ठुलो चौरामा गएर चर्चा गरौँ फल्नु ठाउँमा भनेर अनि सँगै गए बुद्ध कहाँमा। बिहार जाँदाखेरि खोइ त बुद्ध कहाँ जानुभयो? कोनी आज प्रतियोगिता छ भन्दै उहाँ फल्नु ठाउँमा जानुभयो? ए भनिएकै थिएन, यिनीहरूलाई कुरै गरेको थिएन, बुद्धहरूले कहिल्यै जानिसकेछन् भनेर अलिकति झसङ्ग भयो। कसरी जाने? बुद्धलाई थाहा नै छैन यो कुरा, भनिएकै छैन, पहिले प्रतियोगिता गर्न भनेर गइसक्नुभयो भने जस्तो हो, आफै आफ जान्ने रहेछन् कि अलिकति झस्क्यो। तापनि यिनी अनात्मावादी हुँदाखेरि आत्मा यति प्रश्न छन्द छँदै पनि अनात्मा लेखा छन्, मलाई चाहिँ यति पनि हल्लाउन सक्दैनन्। हेर लेखिवे राजकुमार, बुद्ध मेरो प्रश्न सुन्ने बित्तिकै बुद्ध कुन हालतमा हुन्छन् भन्ने कुरा तिम्रोकै आँखाले देख्नेछौ। शिर ठाडो गरेर हेर्न नसक्ने पुग्छन् अरे बुद्ध, मुख सुकेर खलखल खलखल शरीरबाट पसिनाले भिजेर सम्पूर्ण उनका वस्त्र भिजेर चाहिँ सबै नुहाए जस्तो भएर पानी बगेले बग्नेछ मेरो प्रश्न सुन्दाखेरि बुद्धलाई। बुद्धको अनुहार तिमीहरूले हेर्दै राम्रो गरे विचार गरेर हेर, मेरो प्रश्नमा बुद्ध होइन कुनै पनि खप्न सक्दैनन्। सत्सक परिभ्राजकको अनि उहाँ गए छिट्टै पुर्याइदिन्। सत्सक परिभ्राजक भगवान्को भेट भयो, उनले यता फुटानी गरेका त धेरै छन् त्यसलाई कटाइदिउन्। अनि भगवान्सँग भेट भयो, पहिला कुशल वार्ता भएर, हे गौतम, उनले अब हे भगवान् पनि कहाँ हो र, हे गौतम, भो गौतम साथीलाई भने चाहिँ तपाईँले चेलाहरूलाई कस्तो शिक्षा दिनुहुन्छ? उहाँले अष्टजितसँग सुनेर आएका छन् भने बुझिसक्नु भयो, जो अष्टजितले भन्नुभएको थियो त्यही कुरा नै भनिदिनु भयो। सबै धम्म सबै संखार अनिच्च यदा पन्याय पस्तति, सबै धम्म अनाता यदा पन्याय पस्तति, म त्यही भन्छु। अनि सम्पूर्ण धर्म अनात्मा भनेर तपाईँले लिनुभएको छ? अनात्मा लिएको छु, सबै अनात्मा नै उहाँ लिनुभएको छ? अझ खेराएर तिन बार सोध्छन्, अनात्मा हो। अनि त्यहाँबाट उनले के भन्छ, होइन गौतम, तपाईँलाई यति प्रष्ट रूपमा आत्मा छँदा छँदै पनि आज किन चाहिँ अनात्मा लिनुभयो? अहिले हेर्नुहोस् त यो जति छन् अरे बुटाहरू फलफुलहरू के को आडमा छन् भन्दा पृथ्वीको आडमा छन्। पृथ्वीको यो जलमलको त्यसको आलले पृथ्वीमा भएको पृथ्वीको रस पृथ्वीको पृथ्वीको त्यसको रस र ओज धातुलाई चुसेर चाहिँ बुटा हुन्छन्, त्यो जाग्न पाएको छ, फल दिन सक्ने भएको छ, ठुलो पृथ्वीको आड पाएर त्यसमा फल फल्ने फुल फुल्ने काम गरेको छ। पृथ्वीको आड छैन भने त्यो फल फल्ने फुल फुल्ने काम त्यसले गर्न सक्दैन। त्यस्तै आत्माले भने यो शरीरको आड लिएर, शरीर आत्मा भने शरीर नै यो रूपै आत्मा अरे उनले चाहिँ हो, आत्माको आल लिएर प्राणीहरूले पनि कुशल कर्म अकुशल कर्म गरेका छन्। आत्मा भने यो शरीरको आड नपाउने भने कुशल कर्म पनि हुँदैन,
अकुशल कर्म पनि हुँदैनन्। यति बलियो आर छँदा छँदै, यति बलियो आर दिने छँदा छँदै, यति आफ्नो अधीनमा भएको शरीर छँदा छँदै तपाईँले अनात्मा भन्नुहुन्छ, यो के विचारले भन्नुभयो भगवान्लाई? अब उनको भनाइ त म आउन मन लाग्यो, आत्माले आउने इच्छा गर्यो, यो शरीर यहाँ आयो, आफ्नो अधीनमा भएर त आयो, नभए कसरी आउँथ्यो? अहिले यो शरीर आत्माको आधारबाट नै प्राणीहरूले कुशल अकुशलहरू गरेका छन्, कुशल अकुशलको फलहरू भोगेका छन्। यति प्रष्ट रूपमा आत्मा छँदा छँदै तपाईँले अनात्मा भन्नुहुन्छ, यो किन यो अनात्मा भन्नुभयो भगवान्ले? सत्यको परिभ्राजक, तिमीले यो रूपलाई आत्मा भनेर लिएका छौ भनेर, अरे मैले आत्मा भन्न भन्दै भने अझै आत्मा भनेर भन्दछौ लिएका छौ भनेर मेरै कुरा फेरि फर्काउनु भयो। मेरै कुरा फर्काएपछि मेरै कुराले मलाई बान्न त होइन, शङ्का भयो, किन अब चर्चा गरी गरी सिपालु त सिपालु भएका हुन्। मेरै कुरा अहिले फर्काइदिएपछि मलाई मेरै कुराले बान्नलाई होला? ए बुद्धले त्यसरी कुरो फर्काइसकेपछि चाहिँ यो चाहिँ बहुत सोचेर बोल्नुपर्छ सच्चाको परिभ्राजकको मनमा, किन तिमीले यो रूपलाई आत्मा लिएका छौ भन्दिने बित्तिकै उनलाई चाहिँ अप्ठ्यारो भयो। ए बाँध्दै पनि म एक्लै त बाँधाइ खान्न, सबै लिच्छु राजकुमार पनि सबैलाई एक हेरी बाँधाइ खाने खानु पर्यो भनेर, मैले मात्रै कहाँ हो र बुद्ध, आत्मा भन्ने कुरा त मैले मात्रै नै, सबै लिच्छु राजकुमारहरूले पनि आत्मा नै लिएका छन्, मैले मात्रै होइन हाम्रो सम्प्रदाय सबैले नै आत्मा लिएका छन्। के लिएका छन्? हामी सबै आत्मावादी हौ, म मात्रै होइन, म मात्रै, हामी सबै के वादी हौ? आत्मावादी हौ, आत्मा मान्ने पार्टीमा हामी त, यो चाहिँ अलिकति थपेको पार्टी त भनेनन् के अरे, यी सबैले आत्मा लिन्छन् अरे। उनले भनेका चाहिँ मैले मात्रै होइन, यी लिच्छु राजकुमार सबैले आत्मा लिन्छन्। के लिन्छन्? भगवान्ले पनि यिनले चाहिँ एक्लै बाँधाइ खानुको डरले सबैलाई मिलाएर बाँधिने कुरो गर्दैछन्, यिनलाई एक्लै नबाँधि हुन्न भनेर भगवान्ले फेरि अरूको बन्धन चुटाइदिन पर्यो भनेर, हे सत्यको परिभ्राजक, चर्चा गर्न तिमी मसँग आएका हौ, म तिमीसँग चर्चा गरेको, तिमी र मेरो चर्चा हो, मेरो र लिच्छु राजकुमारको चर्चा होइन। लिच्छु राजकुमारले के लिएका छन् के लिएका छैनन् त्यो तिम्रो काम होइन, तिम्रो विचारलाई चाहिँ तिमीले भन, तिम्रो देखाइलाई तिमीले लिएकालाई तिमीले भन, अरूले लिएकालाई मैले सोधेको छैन भनिराखेर त उताको रसै के भयो? चुट्यो। जब चुट्टिने बित्तिकै पनि ला यता पनि बन्धन चुटाए, अब चाहिँ एक्लै बाँधाइ खान पर्ने भयो। अनि त्यहाँ गौतम मैले आत्मा लिएको छु, यो रूप आत्मा भन्छु, यो रूपलाई पनि आत्मा भन्छु, मनलाई पनि आत्माले गरे, आत्माले इच्छा गर्यो काम गरे, आत्माले माग्यो खाए, आत्माले मागे अनुसारले काम गरिदिएको छु, आत्माले बस्न मन लाग्यो भने बस्दे, आत्माले हिँड्न मन लाग्यो भने हिँडे, ल भनेपछि जे गरे पनि आत्माले हरायो अरे, मनले हराएको त आत्माले हरायो, आत्माले के गर्यो? आत्माले गर्यो। अहिले जो शरीर यो पनि मेरो आत्मा हो, मेरो अधीनमा छ, मेरो अधीनमा छ। जब त्यति भनेका थिए सत्यको परिभ्राजक, अहिले अब तिम्रो अधीनमा यदि छ भने म फेरि एउटा कुरा सोध्छु, तिमीले जस्तो बुझ्यौ त्यस्तै जवाब देऊ। अहिले अब कोशल प्रदेश टक्टुकैलाई राज गरेका कोशल नरेश, कोशल राजा हो त्यो, कोशल राजा श्रावस्ती सहर भएर राज गर्ने त्यो कोशल राजा, कोशल प्रदेश टक्टुकै राज गर्ने, जस्तै कि मगध प्रदेश सबै राज गर्ने अजातशत्रु राजा, बिम्बिसार राजाहरू एउटा मगध प्रदेश टाकटुकै राज गरेका हुन्। लिच्छवी राजकुमारहरू त एउटा सहर एकजनाले, अर्को सहर अर्कोजना अर्काले, अर्को सहर अर्काले, त्यो लिच्छवीहरू चाहिँ भुरे राजा भन्ने सानसाना त्यतिखेरका सभा जस्ता, र तिनी एउटा प्रदेश टाकटुकै राज गर्ने राजाले एउटा कसुरदारी व्यक्ति, एउटा देशद्रोही व्यक्तिलाई कुनै कसुर गरेर त्यसलाई पक्रिन पनि सक्छन्, अनि तिनीहरूले त्यसलाई देश निकाला गर्न या मृत्युदण्ड दिन पनि सक्छन् कि सक्दैनन्? सक्छन् कि सक्दैन? सक्छन् कि सक्दैनन् भनेर सोद्धाखेरि सक्छन्, त्यो त ती एकरत राजा, तिनी राजालाई छोडिदिनुहोस्, यिनी लिच्छवी राजकुमारले पनि सक्छन्, मृत्युदण्ड दिन पनि सक्छन्, देश निकाला गर्न पनि सक्छन्, इन्द्रको अधीनमा छ, अधीनमा इन्द्रको अधीनमा छ, इन्द्रले मार्न पनि सक्छन्, बचाउन पनि अधीनमा छन्। हो त्यस्तै गरी अहिले यिनीहरूले देशद्रोही व्यक्तिलाई मृत्युदण्ड दिन पनि सक्छन्, बचाउन पनि सक्छन्, देश निकाला गर्न पनि सक्छन्, उनीहरूलाई इच्छा लागेको दण्ड दिन सक्छन्। त्यस्तै गरी
तिम्रो अधीनमा भएको रूपलाई भनी तिमीले हुकुम चलाएर तिम्रो त रूप पनि राम्रो छैन, त्यसतर लिच्छवी राजकुमारहरू चाहिँ अति राम्रा छ त्यो ठाउँमा, अति राम्रा हुँदाखेरि तिम्रो त रूप पनि राम्रो छैन, बाहिरबाट देख्दाखेरि राजकुमारसँग नसुहाउँदो रूप छ, तिम्रो रूपलाई तिमीले हुकुम देऊ त यो रूप राम्रो होस्, यस्तो होस् यो रूप, म यस्तो हुन पाम, यस्तो गर्न पाम, यति कलिलो रूप बनाऊ, फेरि यो बुढो भएको रूपलाई कलिलो बनाऊ, हुकुम चलाऊ त रूपलाई भन्दाखेरि त आत्ते आत्ते के भए, पहिला त अधीनमा छ भनी गए, मैले जे गरे पनि हुन्छ जस्तोको अरा पनि हुन्छ भनेको थिएँ, अहिले त लो रूपलाई हुकुम देऊ त के भए आत्ते आत्ते, आत्मा हो कि अनात्मा हो भगवान्ले त्यसरी सोध्नुहुन्छ, आत्मा हो यदि भने तिम्रो रूपलाई तिमीले हुकुम चलाउ, बुढो हुँदै गरेको त्यो चाउरी भएको रूपलाई कलिलो बनाऊ, कलिलो हुनलाई हुकुम चलाउ त तिम्रो हुकुमले सक्छ, उहाँले सोध्नुहुन्छ, वृद्धलाई बालक बनाऊ त तिम्रो हुकुमले सक्छ, रोगीलाई निरोगी बनाऊ त तिम्रो हुकुमले सक्छ, मर्ने रूपलाई नमर्ने बनाऊ त तिम्रो हुकुमले सक्छ। भगवान्ले जब यसरी सोधिदिनु भएको थियो खलखल खलखल पसिना छुटेर उनका जट्टा दाडीबाट पानी तप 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 छोएर लगाएका कपडा पनि सबै भिजे। ए सत्तक परे भाजक, तिमी त आफ्ना भने आफ्नो अधीनमा छ भने लिएका, किन आत्तिने मन बनायो, आत्तिने मनलाई अधीनमा राख त नआत्तिने बनाऊ त, आत्तिने मनलाई नआत्तिने बनाऊ त, नआत्तिनलाई हुकुम चलाऊ, चल्छ हेर सत्तक परे भाजक, तिमीले के भन्दै आएको, कस्तो फुटानी गर्दै आएको, बुद्धलाई मैले कस्तो बनाउँछु भन्दै आएको, अहिले हेर त तिम्रो गति, यसो अलिकति फेरि ठडाउ न टाउको पनि निहुरेको निहुरे बिचरा, त्यहाँ त लिच्छवी राजकुमार वरिपरिबाट आफ्ना गुरुको तमासा हेरिरहेका छन्, के हेरेछन्, पहिला ती लिच्छवी राजकुमारसँग उनले गरेको फुटानी सम्झिँदै हेर्दाखेरि त्यो सच्चको परिभ्राजकलाई कस्तो चाहिँ गति हुन गयो होला विचार गर्नुहोस् त, अनि भन सच्चको परिभ्राजक मैले भनेको तिमीले, मैले तिमीपालि सोद्धा त कुन जवाब दिनु भने, बुद्ध बाणीलाई उल्लङ्घन गरेको व्यक्ति टाउको सात टुक्राबाट फुट्न पर्छ, त्यसो हुँदा मलाई दया लाग्छ तिमीमाथि भन, भन्दाखेरि इन्द्रले उत्तिखेर राक्षसको रूप लिएर माथि ठुलो ढुङ्गो समातेर ए सच्चक भन्यो भने भनिहाल्न, यो ढुङ्गो टाउकोमा आउँछ माथिबाट, सच्चको परिभ्राजकले देख्छन् भगवान्ले देख्नुहुन्छ अरू कसैले देख्दैन, अरे त्यहाँबाट त झन् लताज लुदेखि ओइलाएको साग जस्ता भए, एक लाज एक डर दुईटा थपे, अनि लिच्छवी राजकुमारहरूले पनि त्यही बेला के भन्छ भने एउटा तलाउमा भएको गङ्गटो पानीबाट यसो बल्ल बल्ल बाहिर निस्केको थियो, केटीकेटीका फेला परौँ, केटीकेटीका फेला पर्दाखेरि ऊ हिँड्ने खुट्टा दुइटै भाँच्दे, दुईपट्टिकै हिँड्ने खुट्टा भाँच्दे भनेपछि अब टेक्निक छ जग्गा हिँड्ने छ त, अब त्यो माथि आइपुगेको न तलाउमा झर्नु न माथि चढ्नु, अड्क्यो के भयो गङ्गटो अड्के, झै हाम्रा गुरु अड्के, अरे चेलाहरूले कले केटीकेटीले खुट्टा भाँचेको गङ्गटो न तल झर्नु न माथि जानु, बिचमा अड्के जस्तो भएर हाम्रा गुरु अगाडि बढ्नु पनि छैन पछि हट्नु पनि छैन, मैले जान्दिनँ आत्मा हो अनात्मा हो भनेर स्वीकार गर्न पनि सक्दैनन्, आत्मा हो भनेर भन्न पनि सक्दैनन्, गुरुजी के भए अड्के, एक त उनलाई चित्त नबुझेको लाजले शरमले डरले च्यापेको बेलामा उनका चेलाहरूले गिल्ली गरिदिँदाखेरि त उनलाई खपिसक्नु भएन, तिम्रोसँग केही मतलब छैन अहिले जो मेरो र बुद्धको बिचमा भएको छ, तिम्रोसँग यो कुरा मतलब छैन, तिम्रो बिचमा नबोल, अहिले म भएर यतिको अडिँदैछु, अरे बुद्धकोसँग चर्चा गर्नमा म होइन संसारै खन्ने भने यस्तै खुट्टा भाँचेको गङ्गटो जस्तो भएर अड्किन पर्छ, अरे म मात्रै होइन बुद्धको सामुमा जो चर्चा गर्छ खुट्टा भाँचेको गङ्गटो जस्तो न अगाडि बढ्ने न पिछे बढ्ने भएर अड्किन्छ, सच्चको परिभाषाको त्यसरी चाहिँ स्वीकार गरे, अनि बल्ल त्यसर भगवान जे सोधे पनि म अब जानेको उत्तर दिन्छु, आत्मा हो कि अनात्मा हो, अनात्मा हो भगवान, रूपम अतम वा अनताती, रूप आत्मा हो कि अनात्मा हो सोध्नुहुन्छ, अनात्तम भन्थे अनात्मा भन्थे, त्यतिखेर त सच्चको परिभाषा यम बना नित्यम वातम दुःखम वातम सुखम वाती, यम जो अनात्मा भएको यो रूप नित्य हो कि अनित्य हो कि दुःख अनित्य नित्य हो कि सुख हो कि के हो, उहाँले अनित्य हो भन्थे, रूप नित्य हो कि अनित्य हो, यम बना नित्यम वातम सुख नम बना अनित्यम भएको यो अनित्य भएको रूप चाहिँ दुःखम वाती सुखम वाती, दुःख हो कि सुख हो भन्दा दुःख हो,
होले दुख भएको यो रूप चाहिँ एता मम यसो अमस्मि यसो मे आता इति यो मेरो हो यो म हो यो मेरो आत्मा हो भनेर यसरी भन्न सक्छौ भन्न सक्दिन भन्दे नो हेतम भन्दे त्यसरी भन्न सक्दिन म होइन मेरो होइन मेरो आत्मा होइन त्यसमा म मेरो मेरो आत्मादेखि भिन्न भएको के हो रूप के हो रूप हो यिनै पञ्चखण्ड ती परिवर्तन देशना गरिदिनुहुन्छ पञ्चखण्डलाई वेदना निच्चम वा अनिच्चम वा ती वेदना नित्य हो कि अनित्य हो भन्दा अनित्य हो भगवान अनित्य भइरहेको यो वेदना चाहिँ अरे चम्पना निचम दुःखम वा तम सुखम वा ती जुन यो अनित्य भइरहेको यो वेदना दुःख हो कि सुख हो भन्दाखेरि दुःख हो भन्थे अरे अनि जुन यो दुःख भएको यो वेदना यमना नित्यम दुःखम नित्यम दुःखम भइएको अनित्य यो दुःख भइएको हो यो चाहिँ एतम मम यसो अमस्मि यसो मे आता इति यो मेरो हो यो म हो मेरो आत्मा हो भनेर तिमीले भन्न सक्छौ भन नोहेतम भन्थे कसो हो त्यसै गरी पञ्चखण्डलाई नै भन्दाखेरि सबै अनात्मा त्यतिखेर जस्तै भगवान् सोध्नु हो उस्तै अहिले बुद्धलाई मैले जस्तै कि ढुङ्गाको एउटा स्तम्भ पनि पृथ्वीमा भासिन्छ भन्दै आज बुद्धको सँग उनी पनि पुगे बुद्धको शरण हुन पुगे बुद्धको चेलो हुन पुगे सबैहरू लिच्छु राजकुमारहरूले भगवान्लाई सबैले जय जयकार गर्छन् अनि भगवान्ले धर्म देशना गर्दै हुनुहुन्छ लिच्छु राजकुमारले सुन्दैछन् खुसी भएर सुन्दा सुन्दै त्यो राजकुमारहरू चाहिँ आर्य ज्ञान पाए धेरैले सत्यको परिभ्राजकले डर र शरम जुटेकोले गर्दाखेरि केही ज्ञान पाउन सकेनन् अब मेरो आत्मा आजबाट चुट्यो आजबाट के भयो चुट्यो बुद्धसँग एकैबारे चर्चा गर्दै के भयो चुट्यो आत्मा भन्ने कुरा त मैले देखाउन त सक्दिनँ तर आत्मा जस्तो जस्तो चाहिँ छ अरे आत्मा भन्ने कुरा त देखाउन त सक्दिनँ तर पहिल्यैदेखि आत्माको छापा लागेको हुनाले आत्मा जस्तो जस्तो त साँच्चैमा आत्मा खोज्दाखेरि देखाउन त छापा रहिरह्यो उनलाई चाहिँ छापा रह्यो छापा रहनाले ज्ञान पाउन सकेनन् छापा नरहेकाले आत्माको छापा रहेकाले ज्ञान पाउन आत्माको छापा मेटाएकाले ज्ञान पाए उनलाई चाहिँ हो पहिल्यैदेखि कहिलेदेखि आत्माको बोझा बोकेर आएको अब एक्कासी आत्मा भन्ने कुरा प्रश्न बताउन पनि सकेनन् आत्माको प्रमाण बताउन पनि सकेनन् कहाँ छ भनेर बताउन पनि सकेनन् बताउन नसक्दा भगवान्ले भनेको सुन्दा आत्मा छैन त हो तर आफ्नो पुरानो छापा धेरै गढेको हुँदाखेरि रहिरहेको छ के भएको छ आँखो पर्यो जस्तै काँडो निकालिएन भने के हुन्छ